Welcome to Science Learners Media, a dream to learn in reality. Face or surface of the heavenly body. भने जब हामी हाइटमा जान्छौँ, जब युनिभर्सको जुनसुकै ठाउँमा लिए पनि त्यो 60 केजी नै हुन्छ. मुनमा वेटलेसनेस भनेर भन्नुपर्छ. सो वेटलेसनेस Okay. In the case of Earth surface or surface of the heavenly body, when we are going to calculate acceleration due to gravity, त्यति बेला हाम्रो फर्मुला थियो small g equals to capital G, capital M upon whole upon r square. त्यो फर्मुला थियो हामीसँग. बट इन दिस कन्डिसन यो के हो भने एउटा अर्थ अथवा एउटा हेभनली बडीको सर्फेसबाट सर्टेन हाइट माथि गयो भने त्यो हाइटमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ? ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्नु परेमा द्याट वी आर गोइङ टु युज दिस फर्मुला एन्ड वी हेभ द फर्मुला इज स्मल जी equals to capital G, capital M, whole upon capital R plus H whole square, where H is the height from the earth surface. र यसरी हामीले त्यो फर्मुलाबाट हामीले के कुरा बुझ्नु पर्यो त भने जब हामी हाइटमा जान्छौँ, जब हामी टपमा जान्छौँ, सर्फेसबाट सर्टेन हाइटमा पुग्छौँ, त्यति बेला एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिज हुन्छ. हाइट बढ्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिज हुन्छ र हाइट घट्यो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्दै जान्छ. सो यो फर्स्ट कन्क्लुजन हो. र अर्को कन्क्लुजन के पनि हो भन्दाखेरि अब हाइट को केसमा त त्यो भइहाल्यो. बट इन द केस अफ डेप्थ, हामी तल गयो भने सर्फेसबाट डेप्थमा गयो भने जब डेप्थ बढ्दै राख्छ यति बेला पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ एन्ड भाइस वर्सा. र नेक्स्ट वान जहिले पनि द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 0 एट द सेन्टर अफ द अर्थ. ओके, अब हामी त्यही फर्मुलाको कन्सेप्टलाई युज गरेर अब हामी एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्दैछौँ एन्ड दिस इज भेरी इम्पोर्टेन्ट इन एक्जामिनेसन पोइन्ट अफ भ्यू अल्सो. सो द क्वेसन वी हेभ इज द मास अफ द अर्थ इज 6 into 10 to the power 24 kg and its radius is 6380 kilometer. Calculate the acceleration due to gravity at the top of Mount Manaslu of height 8163 meter. What will be the weight of the mountaineer of mass 75 kg on the top of Mount Manaslu? र यो क्वेसनमा हामीलाई के कुरा दिएको छ भने मास अफ अर्थ जुन क्यापिटल एम हो त्यो दिएको छ, रेडियस अफ अर्थ पनि दिएको छ त्यो हो क्यापिटल आर, त्यो रेडियस किलोमिटरमा दिएको छ. सो वी निड टु कन्भर्ट इट इन्टु मिटर बाई मल्टिप्लाइङ विथ 1000. र फर्स्ट पार्टमा हामीले के निकाल्नु पर्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी स्मल जी क्याल्कुलेट गर्नु पर्यो. कहाँ भन्दाखेरि माउन्ट मनास्लुको टपमा, जहाँ हाइट कति छ भन्दाखेरि 8163 मिटर छ. एचको भ्यालु 8163 मिटर छ. फर्स्ट पार्टमा हामीले स्मल जीको भ्यालु त्यही फर्मुला लगाएर क्याल्कुलेट गर्छौँ. त्यसपछि हामीले सेकेन्ड पार्टमा के गर्छौँ भने त्यो जुन मान्छेले माउन्टेन चढिरहेको छ, माउन्टेनियर होइन, जसको मास, त्यो माउन्टेनियरको मास स्मल एमको भ्यालु 75 केजी छ र हामीले त्यो माउन्टेनियरको वेट निकाल्दैछौँ. कहाँ भन्दाखेरि टप अफ द माउन्ट मनास्लु. सो वी आर गोइङ टु क्याल्कुलेट वेट डब्लु इन सेकेन्ड पार्ट. सो अगाडिकै फर्मेटमा हामीले सोल्युसन लेख्नुपर्छ, त्यसपछि गिभन लेख्नुपर्छ, गिभन आइटम्स, गिभन थिङ्सहरू लेख्नुपर्छ र त्यसपछि वी नो
लेखेर हाम्रो फर्मुला रहेको छ स्मल g इक्वल्स टु क्यापिटल G क्यापिटल M होल अपन क्यापिटल R प्लस H होल स्क्वायर। अब त्यो भ्यालुजहरू हामीलाई अलरेडी दिएको छ र त्यो भ्यालुजहरू त्यहाँ हामीले प्लट गर्नुपर्छ। So here you can see the values are plotted र यसरी भ्यालु राखेर त्यसलाई क्याल्कुलेसन्स गरेर फाइनल्ली we get 9.8 meter per second square. So around त्यसलाई राउन्ड अफ गर्दाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर आयो। र अब सेकेन्ड पार्टमा फेरि हामीले के गर्नुपर्छ भने त्यो मास अफ अ माउन्टेनियर जुन स्मल m छ त्यसलाई युज गरेर र माथिबाट आएको स्मल g को भ्यालुलाई युज गरेर हामीले माउन्टेनियरको वेट निकाल्नुपर्छ। वेट भनेको w हो र w इक्वल्स टु हामीसँग फर्मुला छ m इन्टु g। m भनेको 75 छ मल्टिप्लाई g भनेको 9.8 छ। यसरी दुईटालाई मल्टिप्लाई गर्यो भने we get 735 Newton. So the weight of the mountaineer at the top of Mount Manaslu is 735 Newton. All right. अब त्यो न्युमेरिकल जुन हामीले भर्खरै मात्र जुन स्क्रिनमा हाम्रो प्र्याक्टिस भयो त्यही लेभलको क्वेसन्सहरू अरू पनि सोध्ने गरिन्छ। सो रेस्ट अफ द क्वेसन्स यु हेभ टु प्र्याक्टिस एट होम। अब हामी ग्राभिटी र एक्सलरेसन ड्यु टु ग्राभिटी यसको बारेमा हामीले पढिसकेका छौँ र यी दुईटा एकदमै फरक कुरा हो। ग्राभिटी भनेको र एक्सलरेसन ड्यु टु ग्राभिटी भनेको एकदमै फरक कुरा हो। So what are the differences between gravity and acceleration due to gravity? That we are going to discuss right now. So you can see in the point number 1. Point number 1 ma definition छ है that we have already discussed। र सेकेन्ड मा के दिएको छ भने ग्राभिटी भन्ने बित्तिकै यसको SI युनिट भनेको न्युटन हुन्छ। तर एक्सलरेसन ड्यु टु ग्राभिटी भनेपछि त्यो न्युटनमा हुँदैन, त्यो के हुन्छ भने मिटर पर सेकेन्ड स्क्वायरमा हुन्छ। सो द सेकेन्ड डिफरेन्स इज देयर SI युनिट। र नम्बर 3 मा के छ भने ग्राभिटीले गर्दा नै एक्सलरेसन प्रड्युस हुन्छ र एक्सलरेसन ड्यु टु ग्राभिटी भनेको के को इफेक्ट हो भन्दाखेरि ग्राभिटीको इफेक्ट हो। मतलब एक्सलरेसन ड्यु टु ग्राभिटी हुनलाई त्यहाँ ग्राभिटी हुनै पर्छ। So these are the differences between gravity and acceleration due to gravity. Most of the students लाई के लाग्छ भने मास र वेट भनेको सेम हो, एउटै हो भन्ने जस्तो लाग्छ। तर मास र वेट they are totally different. So today we are going to talk about the differences between mass and weight. त कुरा के हो भने मास र वेटको फर्स्ट नम्बर पोइन्टको डेफिनेसन हेरौँ हामीले। मास अफ अ बडी इज द टोटल एमाउन्ट अफ म्याटर प्रेजेन्ट इन द बडी भनेको एउटा बडीमा चाहिँ प्रेजेन्ट भएको जुन टोटल एमाउन्ट अफ म्याटर हुन्छ त्यसलाई नै हामीले मास भन्ने हो। तर वेट भनेको के हो त? वेट अफ अ बडी इज द फोर्स with which the body is pulled towards the center of the earth भनेको हाम्रो बडी जहिले पनि अर्थको सेन्टरतिर पुल भइरहेको हुन्छ हो, त्यो फोर्सलाई नै हामीले वेट भन्ने हो। फर्स्ट डिफरेन्स। सेकेन्ड डिफरेन्समा छ मास जहिले पनि प्यान ब्यालेन्स अथवा बिम ब्यालेन्समा मेजर हुन्छ। जस्तै दोकानमा गएर केही सामान किन्नु पर्यो भने तिमीले जे सामान युज हुन्छ 1 केजी 2 केजी भनेर त्यसलाई नै हामीले प्यान ब्यालेन्स कि अथवा बिम ब्यालेन्स भनिन्छ। सो एनीवे मास इज मेजर्ड बाई प्यान ब्यालेन्स अर बिम ब्यालेन्स। र त्यसै गरी वेट इज अलवेज मेजर्ड बाई स्प्रिङ ब्यालेन्स द्याट यु हेभ सिन। र त्यसरी नम्बर 3 मा के छ भने द SI युनिट अफ मास इज किलोग्राम। तर
SI युनिट अफ वेट इज न्युटन। र फोर्थ नम्बर पोइन्ट, मास इज सेम एभ्रिवेयर। भन्न खोजेको अर्थमा कुनै बडी 60 केजी छ भने त्यो बडीलाई यो दुनियाँको यो युनिभर्सको जुनसुकै ठाउँमा लिए पनि त्यो 60 केजी नै हुन्छ। मुनमा पनि 60 केजी हुन्छ, जुपिटरमा पनि 60 केजी हुन्छ। तर वेट प्लेस टु प्लेस फरक हुन्छ। भनेको कसैको वेट अर्थमा 10 न्युटन छ भने त्यसलाई मुनमा पुर्याइयो भने त्यसको वेट त्यहाँ फरक हुन्छ, जुपिटरमा पनि फरक हुन्छ। सो दिस क्लेरिफाइज द डिफरेन्सेस बिट्विन मास एन्ड वेट। अब हामी यो च्याप्टरको इन्डिङतिर छौँ र इन्डिङमा हाम्रो टपिक्स रहेको छ फ्री फल एन्ड वेटलेसनेस। हामीले एउटा इक्जाम्पल दिनुपर्दा वी हेभ सिन अ फलिङ पेपर। एउटा पेपर कसरी खसिरहेको हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ र देखिरहेको पनि छ। र हामीलाई फलिङ अफ अ स्टोन कस्तो हुन्छ त्यो पनि थाहा छ। अथवा एउटा सर्टेन हाइटबाट, सेम हाइटबाट ढुङ्गा र पेपरलाई सँगै खसाल्यो भने पेपर बिस्तारै खस्छ तर ढुङ्गा छिटो खस्छ। सो यहाँनिरको जुन इक्जाम्पल छ त्यो इक्जाम्पल नै यी टपिकहरूसँग रिलेटेड छ। इन द केस अफ फलिङ पेपर, जुन पिस अफ पेपर थियो त्यो बिस्तारै खसिरहेको थियो किनभने त्यसलाई हावाले डिस्टर्ब गरिरहेको थियो। हावाले डिस्टर्ब गरिरहेको थियो भन्नुको अर्थ त्यहाँ चाहिँ एयर रेसिस्टेन्स थियो। सो हामीले त्यस्तो बडीलाई फ्रिली फलिङ बडी भन्न मिल्दैन। बट इन द केस अफ स्टोन, त्यो स्टोनमा एयर रेसिस्टेन्स एकदमै कम थियो, नेग्लिजिबल थियो। अथवा कुनै कुनै हेभनली बडीमा त एयर रेसिस्टेन्स भन्ने नै हुँदैन। सो त्यो केसमा हामीले त्यो बडीलाई फ्रिली फलिङ बडी अथवा फ्रिली फल भन्न मिल्छ। सो फलिङ पेपर फ्री फल होइन, तर फलिङ स्टोन त्यो चाहिँ फ्री फल हो। सो वी हेभ डेफिनेसन, द फलिङ अफ अ बडी टुवर्ड्स सेन्टर अफ अ हेभनली बडी विथआउट एयर रेसिस्टेन्स इज कल्ड फ्रिली फ्री फल भनेर हामीले भन्नुपर्छ। र अब हाम्रो अर्को कुरा रहेको छ वेटलेसनेस। र हामीले याद गर्नुपर्ने कुरा के हुन्छ भने फ्रिली फलिङ बडी अथवा फ्री फल हुँदाखेरि त्यो बडीको वेट 0 देखिन्छ। त्यसैले वेटलेसनेस भनेको एउटा कन्डिसन हो। र हामीले यसको डेफिनेसन भन्नुपर्दाखेरि द कन्डिसन अफ अ बडी, द कन्डिसन अफ अ फ्रिली फलिङ बडी in which its weight seems to be 0 is called weightlessness भनेर भन्नुपर्छ। सो वेटलेसनेस हुनको लागि एउटा कन्डिसन के रहेछ भने त्यो बडी फ्री फल हुनु पर्यो। सो एउटा डिफरेन्स त यसको डेफिनेसन भयो। र अर्को डिफरेन्स हामीले के भन्न सक्छौँ भने फ्री फल भनेको वेटलेसनेसको कज हो। फ्री फल इज द कज अफ वेटलेसनेस। र सेकेन्डमा हामीले के भन्न सक्छौँ वेटलेसनेसको लागि भने वेटलेसनेस इज द इफेक्ट, इज एन इफेक्ट अफ फ्रिली फल। सो दिस इज द सेकेन्ड डिफरेन्स। थ्याङ्क यू।